र कार्यक्रममा दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष नेपालका दुग्ध क्षेत्रका अग्रणी व्यक्तित्व हाम्रो अभिभावक श्री त्यस्तै गरी आजको हाम्रो यस अन्तर्क्रियाको सबै साथीहरू प्रतीक्षामा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विशिष्ट अतिथिको आसन ग्रहण कृषि तथा पशुपक्षी मन्त्रालयका निमित्तलाई हार्दिक अनुरोध गर्दछु। आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि रत्नगर नगरपालिका कृषि क्षेत्रको लागि एकदमै नगर प्रमुख नारायण मोहनज्यूलाई खुम नारायण श्रेष्ठलाई पनि आतिथ्यता ग्रहण गरी राप्ती नगरपालिकाका मेयर पर्वा बरालज्यूलाई पनि हार्दिक अनुरोध। त्यस्तै गरी श्री नारायण प्रसाद भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्ष सचिव श्री टिकाबहादुर सापकोटाज्यूलाई पनि हार्दिक। त्यस्तै गरी भूमि व्यवस्था कृषि तथा सहकारी मतिना जोशी वैद्यज्यूलाई पनि अतिथिको आसन ग्रहण। त्यस्तै गरी राष्ट्रिय दुग्ध विकास बोर्डका प्रमुख डाक्टर अनुरोध गर्दछु। त्यस्तै गरी आजको हाम्रो यो दुग्ध क्षेत्रमा विभिन्न हिसाबले काम राम सेडाईज्यूलाई पनि। त्यस्तै गरी आजको हाम्रो यो कार्यक्रम सम्पन्न गर्नको लागि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि विमला दुवाडीज्यूलाई पनि हार्दिक। राष्ट्रिय दुग्ध विकास संस्थानका प्रमुख त्यस्तै गरी पशु आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय दुग्ध उत्पादक सहकारी संघका वरिष्ठ उपाध्यक्ष अमर कुँवरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रम संयोजक गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डेरी उद्योग संघका अध्यक्ष श्री राजकुमार नेपाल डेरी एसोसिएसनका अध्यक्ष श्री राधाकृष्ण सापकोटाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी श्री बालकृष्ण उप्रेतीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सहकारी संघका सदस्य गणेश बर्तौलाज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि संघका सल्लाहकार एक नारायण पौडेलज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कृषि ज्ञान केन्द्र चितवनका प्रमुख हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नगर समन्वय समिति भरतपुर महानगरपालिकाका वैकुण्ठ पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रामहरि रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरी शङ्कर राज दायित्वको बारेमा आज हामी दुग्ध व्यवसायमा लागेका किसानहरू मर्का परिरहेका छौँ। आज 7-8 महिनाको यो महामारीको समस्याले दुधमा लागेका व्यवसायिक किसानहरू सही भइरहेका छन् र राज्यले दिने सहुलियत सुविधा पनि पहुँचोला र आफ्नो आसेपासे राली टाटा बाटाहरूले सीमित व्यक्तिहरूले मात्रै राज्यले त्यसलाई आँखा लगाएको छ, त्यसलाई दिएको छ। जो राज्यले दिने अनुदानलाई पनि सहजीकरण गर्नको निम्ति प्राप्त गर्ने अनुदान पनि किसानलाई सहज ढङ्गबाट पाइरहेको अवस्था छैन र अहिले देखा परेको मूलतः तीनटा समस्या हामी पशु व्यवसायमा लागेका किसानहरूको अनुत्पादक रूपमा रहेका पशुको व्यवस्थापन र दुधलाई बजारीकरण गर्ने र विदेशबाट आउने जुन एउटा दुधजन्य परिकारहरूलाई नियन्त्रण गरेर यही नेपालमा रहेको पाउडर मिलहरूलाई व्यवस्थित ढङ्गबाट यो समस्या समाधान गरियो भने यसले केही हल गर्नेछ। यिनै कुराहरू राख्दै म सम्पूर्णलाई पुनः स्वागत गर्दै राज्य किसानप्रति उत्तरदायी होस् भन्ने सुझाव दिँदै मेरा 2 शब्द यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। के कारण किन गरियो भन्ने विषयमा 3 मिनेटमा प्रकाशन पारिदिनु हुनको लागि आजको यस कार्यक्रमका संयोजक चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष श्री रत्नमणि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुषालज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू,
र सहभागी मित्रहरू र सहभागी मित्रहरू र पत्रकार मित्रहरू। कृषि प्रधान देश हो। यहाँ 65% कृषकहरू कृषि पेसामा आबद्ध छन्। देशको आम्दानीको स्रोतको मेरुदण्ड नै कृषि पेसा भएको हुँदा यस पेसामा देशको रोजगारीको सिर्जना गरी बेरोजगारीको समस्यालाई न्यूनीकरण गरेको देखिन्छ र कृषकहरूको आम्दानीको स्रोतका रूपमा रहेको कृषि पेसालाई समयानुकूल अधिकतम प्रविधिको प्रयोग गर्दै कम लागतमा बढी उत्पादन गरी देशलाई उत्पादन क्षेत्रमा आत्मनिर्भरतिर बनाउने उन्मुख बनाई विदेशमा समेत निर्यात गरी विदेशी मुद्दा आर्जन गर्नेबाट देशको अवस्थालाई मजबुत बनाउँदै लैजाने उद्देश्यका साथ गठन भएका राज्यका संयन्त्रहरूले हाल आएर खास प्रभावकारी भूमिका खेल्न नसकेको यथार्थ हाम्रो सामु छ। देशमा हाल देखिएका भूमि कृषक, कुखुरा पालक कृषक, दुग्ध व्यवसायमा लागेका आम कृषकहरूको आर्थिक अवस्था खस्किरहेको अवस्थामा मिति 76 साल चैत्र 11 गतेबाट विश्वव्यापी रूपमा नै फैलिएको महामारी रोग कोभिड-19 कोरोना भाइरसले नेपाललाई पनि अछुतो राख्न सकेन। यस्तो अवस्थामा उक्त मितिबाट देशमा लकडाउनबाट निषेधाज्ञा जारी गर्दै देश आज गुज्रिँदै रहेको यस समयमा देशमा स्थापना भएको उद्योग धन्दा, उद्योग व्यवसाय, कृषि, पशुपालन व्यवसाय आदिमा ह्रास भई केही मात्रामा उत्पादन भएका उत्पादित वस्तुहरू बजारमा बिक्री वितरण हुन नसकी नष्ट गर्नुपर्ने अवस्था सिर्जना भई आम्दानीको स्रोत बन्द भएको एकातिर छ भने अर्कोतिर उत्पादित वस्तुको चर्को मूल्य तिर्न परेको छ। हाल चितवन जिल्ला लगायत नेपालको अन्य जिल्लाहरू जसमा दुग्ध व्यावसायिक रूपमा कृषकहरूले उत्पादन गरी निजी डेरी उद्योग नेपाल सरकारको स्वामित्वमा रहेको डिटिसीलाई बिक्री वितरण गर्दै आएकोमा हाल आएर ती निकायहरूबाट दुध खरिद नगरेको कृषकबाट गुनासो आइरहेको र कृषकहरूले सोझै बजारमा दुध बिक्री गर्ने वातावरण र अवस्था नदेखिएकोले उक्त उत्पादित दुधलाई सहजीकरण गरी बजारमा बिक्री गर्ने व्यवस्था मिलाइदिनु हुनका लागि नेपाल सरकार संघीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री घनश्याम भुषालज्यूलाई सविनय निवेदन गर्दछौँ र साथै सम्बन्धित निकायहरूलाई समेत अनुरोध गर्दछौँ। हाल चितवन जिल्लामा 110वटा सहकारी संस्थाहरू क्रियाशील रूपमा सङ्घमा आबद्ध छन् भने करिब 60वटा निजी डेरी फर्मबाट सङ्कलित दैनिक दुध उत्पादन 3,15,000 लिटर छ भने नेपाल अधिराज्यभरमा करिब 19 लाख लिटर उत्पादन हुन्छ र किसानबाट उत्पादित दुधलाई नष्ट गर्नबाट बचाउन राज्यको वैकल्पिक सोच ल्याई तत्काल स्थायी समस्याको समाधान नखोजेमा यसबाट विकराल स्थिति सिर्जना हुने सम्भावना देखिन्छ र एकातिर देशले उत्पादन बढाउने उद्देश्य लिई कृषिमा व्यापक लगानी गरेको छ भने अर्कोतिर विदेशबाट विदेशी गाई ल्याउने योजना सरकारको रहेको छ। यस्तो योजनाबाट हाल यहाँ उत्पादित दुधको व्यवस्थापन हुन नसकेको अवस्थामा थप गाई आयातबाट दुधको मात्रा बढ्न जाला तर स्थापना भएका साना डेरी उद्योगहरू साना किसानहरू धराशायी भई यो पेसाबाट पलायन हुने हुँदा यो कृषक र उपभोक्ताको हितमा छैन। तसर्थ विदेशबाट गाई होइन प्रवृत्ति झिकाइयोस् र दुध तथा दुग्धजन्य पदार्थ आयातलाई तुरुन्त नियन्त्रण गर्नुपर्दछ र कृषकले उत्पादन गरेका वस्तुहरू तरकारी, खेती, कुखुराको अन्डा, दुध जस्ता चिजलाई बजार नपाएर सडकमा फालेको दृश्य हामी सबैले देखेकै हो। त्यस्तै रासायनिक मोल 5 केजी लिनको लागि 10 घण्टा लाइन बस्नुपर्ने तर पनि मोल नपाइएको यथार्थ सत्य हो र समयमा मोल बिउ नपाउँदा कृषि उपज करिब 50% कम फलेर पनि कृषकहरू मर्माहित छन् र किसानका मर्मलाई समयमा नै समाधान गर्ने उपाय सोचियोस् भन्ने हाम्रो माग हो। र चितवन जिल्लामा मात्र चितवन मिल सञ्चालनमा ल्याउन सके दुग्ध किसानलाई केही राहतको महसुस हुने हुँदा सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने उद्देश्यका साथ कृषि क्रान्तिबाट उत्पादनमा वृद्धि गरी देशलाई आत्मनिर्भर बनाउने लक्ष्य लिई केही कार्यक्रमहरू ल्याइएको देखिन्छ तर ती कार्यक्रममा अझै पनि आसेपासे र पहुँचवालाहरूको घेराबाट बाहिर निस्कन सकेको छैन। तसर्थ योजना सफल बनाउने हो भने कार्यक्रमहरू र रकम सोझै किसानको खातामा ल्याउनुपर्छ र केही समय यता आएर चितवन जिल्लामा लम्की स्किन जस्तो रोग गाई भैँसी मर्नका साथै बाँचेका पशुमा पनि दुध कम आउने, बाँझोपन हुने जस्ता छ र पशु उपचार भेटनरी उपकेन्द्रमा जनशक्ति कमी भएकोले समयमा नै पशुको उपचार हुन सकेको छैन। यसको उचित व्यवस्थापन समयमा नै होस् भन्ने हाम्रो आग्रह छ।
अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने माननीय कृषि मन्त्रीज्यू उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घ लीगको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। को लागि गरिएका सकारात्मक कुराहरूको हामी सराहना गर्दै अब यो उत्पादित वस्तुलाई कसरी बजारमा खपत गर्ने भन्ने विषयमा हामी सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु र म आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले सारण गरिसकेको थिएँ। यस रत्नगर नगरपालिकाका अवस्थाले हामीले प्रतिबद्धता गऱ्यौँ भने यो सफल हुन सक्छ र देशमा समृद्धिको नारा गरिब र विपन्न वर्गलाई विषय वस्तुमा यो मूल नाराको चाहिँ सार्थकता हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यही आधारशिलाले पनि केन्द्रीय दुग्ध सहकारी सङ्घले हामी सबै सरकारवालाहरूको एकै ठाउँमा जम्मा भएर यस्तो संवेदनशील परिस्थितिमा कोभिड-19ले प्रभाव पारिरहेको संवेदनशील परिस्थितिमा पनि हामी सबै एकाकार भएका छौँ। त्यसैले पनि यी समस्याहरू बजारीकरणका समस्याहरू समाधान हुन्छ भन्ने आशा लिएको छौँ। पद्धतिको विषयवस्तुमा हामी केन्द्रीय सङ्घ दुग्ध उत्पादक सहकारी सङ्घ र दुध उत्पादक सहकारी संस्थाहरूको यो परिस्थिति छ। क्षेत्रमा पनि मैले त्यति मात्रै जुन ढङ्गले चाहिँ पशुपालन क्षेत्रमा चाहिँ 66% चाहिँ सहकारी क्षेत्रले 66 जिल्लामा सहकारी मूवमेन्ट अघि बढेको छ। त्यसैले पनि परम्परागत पेसा भए पनि यसबाट चाहिँ वास्तवमै यसैले पनि हामी अहिले दुध उत्पादन क्षेत्रमा यी कामहरू गर्नको निम्ति दुध उत्पादक सहकारी संस्थाले जसले कुना कुनामा रहेका किसानहरूको दुध सङ्कलन गरेर आज पठाइरहेको अवस्था सिर्जना छ। म यति मात्रै अनुरोध गर्न चाहन्छु। किसानहरू छन्, सहकारी संस्थागतका फर्महरू छ, त्यसरी निजी ठुला फर्महरू छन्। मैले मात्र समय छोटो भएको कारणले मैले यी कुराहरूलाई यहाँ अनुरोध गर्न चाहन्छु। अहिले परम्परागत रूपमा पशुपालन हुने भएको आम्दानीको बेमेल छ। लागत र आम्दानीको चाहिँ हामीले जुन चाहिँ हामीसँग आउने आम्दानी र लागतमाको चाहिँ बेमेल छ। त्यसैले पनि उन्नत पशु स्रोत केन्द्र र उन्नत नस्लको हामी कहाँ अहिले अभाव छ र पाडी बाछीको समस्या छ। अहिले पाडी बाछी हामीसँग चाहिँ भएका पाडी बाछीलाई संरक्षण नगर्ने र त्यो संरक्षण नगरेको अवस्थाले चाहिँ हामीले त्यसको लागत बढी भएको कारणले संरक्षण गर्न नसक्ने अवस्था छ भने अर्को स्थानीय जातको पशुबाट उत्पादन कम हुने अवस्था सिर्जना छ र नस्ल सुधारको काम चाहिँ ग्रामीण क्षेत्रमा पनि अहिले हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यसैले पनि पशु स्वास्थ्यको सेवा पहुँचको कठिनाइ छ, पहुँचमा पनि कठिनाइ छ। अहिले गाउँ गाउँमा पुर्याउन नसक्ने, सहर केन्द्रित मात्रै हुने अवस्था छ। सहरमा चाहिँ जग्गाहरू खण्डीकरण भइरहेको अवस्था छ। त्यसैले पनि औषधि उत्पादन क्षेत्रको लगानीको अवस्था सन्तोषजनक पनि अहिले पनि छैन। त्यसमा अर्को चाहिँ राज्यले किसानलाई प्राथमिकता राखेर चाहिँ लगानी गरेको पनि संस्थागत हुन सकेको छैन। ठुला बडाले र चाहिँ नामको खातिर पनि लिने अवस्था छ। अहिले यो कृषि लोनको नाममा वित्तीय संस्थाबाट लिने काम पनि यो भइरहेको अवस्था छ भने सुलभ गर्दा भने पनि यो वित्तीय निकायमा झन्झटी ठुलो अवस्था छ। त्यसैले पनि मैले अहिले पनि भनिसकेँ स्थिति वित्तीय निकायको छ र दाना र आहारको व्यवस्थापन पनि अत्यन्त व्यावसायिक घाँसी खेतीको व्यवस्थामा पनि समस्या छ। अहिले अब थोरै पशुपालन गर्ने, सानो जग्गामा पशुपालन गर्ने, तर उनले चाहिँ जग्गा खण्डीकरण भएको छ, उसले घाँस लगाउन नसकेको कारणले पनि उसको चाहिँ आय जुन चाहिँ लागत छ त्यो माथि छ। बजारमा पाइने दानाको आहारको गुणस्तर चाहिँ अत्यन्त न्यून अवस्थामा छ। दुधको मूल्यको तुलनामा दानाको आहार मूल्य चाहिँ अत्यन्त महँगो छ। त्यसैले पनि यो हाम्रो ठुलो समस्या छ। यसलाई व्यवसायिक बनाउन सकिरहेका छैन, निर्वाहकी भइरहेको छ। राज्यले चाहिँ किसानलाई प्राथमिकता राखेर लगानी गरेको अवस्था छैन, भएन। त्यो कारणले पनि हामी कहाँ समस्या भएको छ। नीति भए पनि कार्यान्वयनमा अत्यन्त जटिलता छ। नाम मात्रको सुलभ गर्दा छ, कहाँ छ किसानलाई थाहा छैन। अहिले पनि सहकारी मार्फत हामी यदि वित्तीय निकायको कारोबार गर्न जाने भने गाउँ गाउँमा किसानले प्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ लोन पाउँथे, त्यो अवस्था सिर्जना छ। र अहिले सडकको पहुँच भएको स्थानमा मात्रै लगानी गर्ने, सडक पहुँच भएको स्थानमा चाहिँ लगानी नगर्ने भने वित्तीय संस्थाले चाहिँ दुःख दिइरहेको अवस्था छ। उजागर गर्न गइरहेको छु। त्यसैले कच्चा दुधको बजारको व्यवस्थापन चाहिँ प्रभावकारी छैन र किसान दुध बिक्रीका लागि विश्वास दिएको बजार अहिले पनि छैन। वास्तवमा हामीले
अब दुध बन्न हुँदैन, अब चाहिँ दुध बन्न हुँदैन भनिसकेपछि हामी सहकारी संस्था हुँदै गयो, फेरि चाहिँ मिल्क गोल्डको अवस्था सिर्जना भयो, दिगो बजार नहुनेको अवस्था सिर्जना छ। अर्को दुध उत्पादन किसान विकासका पूर्वाधारबाट पनि टाढा भएको अवस्था छ। त्यसको कारणले पनि हामीले अहिले चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घ र हामी चाहिँ किसानहरूको सहकारी साझेदारीमा 50,000 लिटर दैनिक दुधको चाहिँ पाउडर प्लान्टको पनि धेरै अप्ठ्याराहरू आएका छन् र प्रदेश सरकारले गरेको त्यो कामलाई रोक्नको निम्ति धेरै प्रयत्नहरू पनि भइरहेको अवस्था छ। यसको पनि हाम्रो चुनौती र मुकाबिला गर्नु छ भने अर्को चितवनमै चाहिँ चक्लेट उद्योग पनि अहिले चाहिँ सुरुवात भएको छ प्रदेश सरकारले। यसलाई कार्यान्वयन गरेर सङ्घीय सरकारले अझ प्रभावकारी बनाएर चाहिँ निजी सहकारी साझेदारीबाट अब हामी दुग्धजन्य उद्योगहरू भोलि चितवनमै विभिन्न ठाउँमा चाहिँ पश्चिमी क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ हामी यति गर्न सक्यौँ भने यो प्रभावकारी हुन्छ। हिजो मात्रै केही समय अगाडि मात्रै चाहिँ हामी उठायौँ, तर दुध ल्याउनु पर्छ भन्ने अवस्था भएपछि केही समयपछि फेरि मिल बढेको अवस्था सिर्जना भयो। त्यसैले पनि अहिले पनि विभिन्न बाहनामा विभिन्न ठाउँबाट पनि अहिले पनि दुग्धजन्य पदार्थ विदेशबाट आएको छ। यसलाई कम्तीमा पनि केही समयको निम्ति अत्यन्त गम्भीरताका साथ यो रोक्न सकियो भने मात्रै प्रभावकारी हुन्छ। मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो विषयवस्तुमा मन्त्रीज्यूसँग पनि धेरै पटक कुराकानी भएको छ। उहाँको विषयवस्तुमा वास्तवमै किसानको हितको निम्ति गर्नुपर्छ भन्ने ढङ्गले धेरै पटक चाहिँ हामीसँग छलफलमा पनि भन्नुभएको छ। मलाई लाग्छ यो कार्यान्वयन पक्षमा पक्कै पनि जान्छ र जाँच हुने पनि अनुरोध गर्न चाहन्छु। यो नीतिगत रूपमै व्यवस्था हुन जरुरी छ। त्यसरी पशु बिमाको सुनिश्चित हुँदा पशुपालन व्यवसायमा जोड दिइरहनु मान्य मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। पशुधन संरक्षण कार्यक्रम भनेर चाहिँ पशु बिमाको कार्यक्रम गरेका थियौँ। यो वर्षबाट कृषि विकास ब्याङ्कले चाहिँ 30वटा जिल्ला नयाँ जिल्लामा जानेर अहिले भइरहेको पशुधन संरक्षण चाहिँ पूर्ण रूपमा चाहिँ नगर्ने भन्ने ढङ्गले रोकेको छ मन्त्रीज्यू। यो अत्यन्त गम्भीर छ। अब इन्सुरेन्सको कुरो अब हामी फेरि किसानहरू फेरि त्यो अवस्थामा सिर्जना हुन सक्छौँ। त्यसैले पनि धेरै ठाउँमा पठाउने कुरो हो र अहिले भइरहेकोलाई निरन्तरता दिन जरुरी छ। यो पनि जोखिमको अवस्था छ। करिबन चाहिँ 10-12 वर्ष भयो यो क्षेत्रमा चाहिँ तयारी भएर पनि दुध नीति कार्यान्वयन पक्षमा भएन। अब फेरि हामी आज दुध क्षेत्रको यत्रो कालपालन गर्ने भनिरहेका छौँ, त्यो दुध नीति लागू भएको छैन। यो हाम्रो चुनौतीको विषयवस्तु भएको छ। त्यसरी व्यवसाय पशुपालनको मापदण्ड पनि छैन। यो मापदण्ड कार्यान्वयन गर्न जरुरी छ र अहिले अनुत्पादक गाईको कारणले हामी ठुलो समस्या झेलिरहेका छौँ। यो पनि हाम्रो चाहिँ अहिलेको ठुलो चुनौती भएको म अनुरोध गर्न चाहन्छु। दुध ल्याउनु हुँदैन, दुग्धजन्य पदार्थ ल्याउनु हुँदैन भन्छौँ, अब भन्ने हुन जरुरी छ। त्यसैले पनि अहिले पनि परम्परागत पशुपालन पनि छ, यसलाई व्यवसायिक बनाउन जरुरी छ। अस्पष्टता छ। अहिले पनि हामी निजी सहकारी साझेदारले अहिले उद्योग चलाउँदाखेरि हामीले चाहिँ जुन चाहिँ लेबर लिने कुरामा हामीलाई ठुलो समस्या छ। अब हामी कम्पनीमा जा भन्छ, त्यसैले सहकारी मार्फतै जान सक्ने अवस्था किन नहुने? हामी अब फेरि कम्पनीमा जाने भने सहकारीको औचित्य के हो? यो स्पष्ट नीति बाँधिने खालले हामीलाई समस्या छ। त्यसैले पनि अब कृषि क्षेत्रलाई प्राथमिकता नीति चाहिँ कार्यान्वयन हुनुपर्ने जरुरी छ। म अनुरोध गर्न चाहन्छु। युवाहरू आएर चाहिँ पशुपालन व्यवसायमा आकर्षित भइरहेको अवस्थामा अब यसलाई आकर्षित फेरि मिल गोल्डे हुने अवस्था सिर्जना भयो भने अब त्यहाँ कसरी आकर्षित हुन्छ यो विषयवस्तुमा जान जरुरी छ। भने अर्को जग्गा जमिन अत्यन्त ठुलो रोक्न नसक्ने, वास्तवमा चाहिँ पशुपालन गर्ने क्षेत्रलाई खण्डीकरण रोक्न नसक्ने भने यो पनि ठुलो हाम्रो चुनौतीको रूपमा रहेको छ। माने 10 रुपियाँ प्रति लिटरको 10 रुपियाँ चाहिँ किसानले भन्ने जुन ढङ्गले अघि बढेको थियो त्यो पनि कार्यान्वयन भएन र हामीले तल भन्यौँ। मान्य मन्त्रीज्यूले यो अवस्था सिर्जना भएको छ चाहिँ मन्त्रालयबाट लेखेर पनि पठाउनु भएको छ। अर्थमा पक्कै पनि हुन्छ भनेर हामीले भन्यौँ, तर हामी अहिलेसम्म त्यसमा चाहिँ आश गरेर मात्रै बस्ने भन्दा सिवाय केही पनि भएन। आउँदाखेरिको अवस्थामा सबै चाहिँ त्यहाँ दाना पानी औषधि पशु आहार पनि नियमित उपलब्ध हुन नसक्दाखेरि अनुत्पादक पशु बढिरहेको छ। अब पाएको छैनौँ। उद्योगहरूले हाम्रो चाहिँ पूर्ण रूपमा घिउ पनि स्टोरेज छ, पाउडर पनि बनाएर राखेका छौँ। हामीसँग पैसै छैन, अब कसरी पैसा दिने? अब तपाईँको दुध लिन सक्दैनौँ भन्ने अवस्था सिर्जना गरेर 4 महिनादेखि किसानले यो हकीकत
बेहोर्दाखेरि पनि पैसा नपाइरहेको अवस्था म अनुरोध गर्न चाहन्छु। समाधानका उपायहरू पनि छन्, हामी समस्या मात्रै इङ्गित गर्न समाधानका उपाय पनि हामी चाहिँ राखेका छौँ, किनभने हामी समस्या र समाधान सँगसँगै जान सकेन भने यो प्रभावकारी हुँदैन। पर्यो यति स्पष्ट नीति भएन भने हामी नीति फितलो गर्ने पशुपालनको यो पकेट क्षेत्र निर्धारण यो क्षेत्रमा चाहिँ हुँदा खानेहरूलाई अनुदान नपाउने स्थिति सधैँ नेपाललाई मात्रै भन्न सक्ने अवस्था भन्दा पनि हामी विदेश पनि पठाउन सक्ने अवस्था सिर्जना गराउनु पर्यो। अर्को कच्चा स्थानीय तहमा कच्चा पदार्थ प्रयोग गरेर दानाहरू चाहिँ स्थानीय सरकार अहिले स्थानीय सरकारमा मलाई लाग्छ चाहिँ रत्ननगरको मेयर साहबसँग मैले एक चरणपछि कुराकानी गरेँ। उहाँको जुन एउटा चाहिँ ऊर्जाशील छ त्यसै गरी त्यो ऊर्जाशीलले चाहिँ हामी चाहिँ स्थानीय स्तरमा चाहिँ अब कच्चा पदार्थ त्यही उपयोग गरेर चाहिँ हामी किन स्थानीय स्तरमा चाहिँ दाना उत्पादन नगर्ने, सरकार स्थानीय सरकार प्रदेश र सहकारीको संयोजनमा किन नगर्ने। मलाई लाग्छ अहिले प्रदेश सरकारले चाहिँ राप्ती नगरपालिका र त्यसै गरी अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थामा अहिले कार्यक्रम ल्याएको छ दाना उद्योग, त्यो एउटा नमुनाको रूपमा अब सञ्चालन गर्न थालेको छ। अत्यन्त सरल ढङ्गले पनि चाहिँ हामीले किसानलाई उपलब्ध गराउन सकेका छौँ। त्यसको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। सरकारको गुणस्तर परिचालन व्यवस्था चाहिँ राम्रोसँग गर्न सकेनौँ भने दायरा बढाउन सकेनौँ भन्ने सम्भावना हुँदो रहेछ। यो विषयवस्तु कुरो भन्छ कृषि मन्त्रालयले, अर्को कुरो भन्छ वनले त्यहाँ हुँदैन भनिन्छ। अब यो स्थानीय सरकारको चाहिँ एउटा संयोजनकारी भूमिका, किसानले उत्पादन गरेको दुध चाहिँ जति भए पनि त्यो सरकारले किनिदिँदो रहेछ, त्यसको जवाबदेहिता चाहिँ सरकार हुँदो रहेछ। हामी चाहिँ अहिले दुग्ध विकास संस्थालाई हजुराई गरेका छौँ, दुग्ध उद्योगहरूलाई पनि हजुराई गरेका छौँ। उपस्थित साथीहरूले एक एकवटा प्रश्न कुन निकायलाई आफूले प्रश्न गर्ने हो त्यो प्रश्न गरिदिनु हुनको लागि हामीले जम्मा आधी घन्टाको समय 30 मिनटको समय छुट्याएका छौँ र हामीसँग अब धेरै समय छैन। सम्बन्धित साथीहरूले हाम्रो प्रारम्भिक संस्थामा दुग्ध सहकारीमा लकडाउन भए यता कस्ता किसिमका समस्याहरू देखियो, बजारीकरणमा दुध अहिलेको अवस्थामा हामीले कसरी बजारमा पठाइरहेका छौँ, सम्बोधन नगरिकन आफ्नो क्वेसन आफ्नो प्रश्न राखिदिनु हुनको लागि म फ्लोरलाई चाहिँ अनुरोध गर्दछु। आफ्नो परिचय दिनु होला अनि आफ्नो प्रश्न के हो कि म केन्द्रीय दुध उत्पादक सहकारी संस्थाको सञ्चालक सदस्य बालकृष्ण उप्रेती। अब यहाँ सबै कुरा अध्यक्षज्यूबाट आइसक्यो, तर मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भने अहिलेको तत्कालको समस्या भनेको दुध बिक्री नभएको समस्या हो। बजारमा कोडिङको कारणले गर्दाखेरि हाम्रो उत्पादन घट्दा पनि दुध बिक्री नभएको समस्याको चाहिँ निराकरणको चाहिँ मैले मन्त्रीज्यूलाई राख्न खोजेको कुरो चाहिँ के हो भने उद्योगपतिहरूलाई पनि अब त्यो पाउडर बनाएर डम्पिङ गरेर राख्दाखेरि ब्याजको समस्या भयो, कन्भर्सन चार्ज पनि अब त्यसमा चाहिँ दुध बिक्री नहुँदाखेरि मार्केटमा नजाँदाखेरि त्यो बिक्रीको पनि समस्या भयो भन्दाखेरि उद्योगपतिसँग बसेर त्यो दुधलाई पाउडर बनाउँदाखेरि चाहिँ दिने सहयोग माने प्रति लिटर 5 रुपियाँ 6 रुपियाँ 7 रुपियाँ कति दिन सकिन्छ, त्यो पाउडर बनाउँदाखेरि मात्रै अरू दुध होल दुधहरू मार्केटमा गएकोलाई चाहिँ कन्भर्सन चार्ज नदिने, त्यो जुन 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 उद्योगमा एउटा डाटा हुन्छ पाउडर बनाएको त्यो डाटाको आधारमा यदि चाहिँ त्यो अनुदान दियो भने हाम्रो दुध बिक्री हुन्थ्यो कि भन्ने मलाई लागेको हुनाले मैले माननीय मन्त्रीज्यू समक्ष यो अहिलेको तत्कालको अरू धेरै समस्या छन्, यसको लागि 2 वर्ष 3 वर्ष 5 वर्ष लाग्न सक्छ, अहिलेको यो जुन पुस माघ र फागुनको यो समस्या चाहिँ त्यसरी समाधान हुन्थ्यो कि भन्ने मेरो भनाइ हो। हस्त धन्यवाद। उत्पादक सहकारी संस्थाको उपाध्यक्ष डालबहादुर श्रेष्ठ। मेरो चाहिँ यहाँहरूलाई सुझाव के छ भने उत्पादन गर्यो उद्योगपतिहरूले भोलि दुध नभर भन्छ। अब हामीले गाईलाई दुध तैराख भनेर नि नमिल्ने, सरकारसँग घचघच्याउनु पर्ने ठाउँमा किसानसँग चाहिँ उहाँहरूले घचघच्याउनु हुन्छ। सरकारलाई घचघच्याउनु पर्ने, सरकारको तर्फबाट उत्पादन गर्नको लागि किसानलाई अनुदान दिनुपर्ने, जुन अवस्थामा दुध खपत हुन सक्दैन त्यो अवस्थामा दुधको उद्योगीहरूलाई पाउडर दुध बनाउनको लागि अनुदान दिनुपर्ने जस्तो लाग्छ। जस्तै हामीले यता दुध बिक्री नभएपछि केन्द्रमा गएर
हाम्रो दुध हप्तामा 5,000 भरिदिनु पर्यो भनेर केन्द्रमा भयो, ल हजुरको हुन्छ भनेर उहाँबाट भन्नुभयो। यहाँ दुध सङ्कलन गर्ने ठाउँमा हामीसँग 3,000 लिटरको ट्याङ्कर छ। अब तपाईँहरूले माथिबाट 5,000 लिटर दुध भरिदिन्छु भन्नुभएको छ। अनि अब तपाईँहरू आफै विचार गर्नुहोस्, भन्दा मर्कामा को पर्यो? किसान पर्यो। त्यसैले अब घाँसमा मल हाल्नलाई मलको अभाव। अर्को कुरो, यो लम्की स्किन रोग लाग्यो। यो रोग लाग्दाखेरि जस्तै विपद व्यवस्थापन भन्नाले सिन्धुपाल्चोकमा पहिरो गयो, त्यहाँ त त्यस्तै राहतको व्यवस्था थियो। पशुपालन किसानलाई पनि यो लम्की स्किन रोगमा त्यो सिन्धुपाल्चोकको पहिरोभन्दा बढी भएको छ। साँच्चै भन्नुपर्दा हाम्रो सहकारी संस्थामा एकैचोटि 40वटा गाई मर्यो त्यो रोग लागेर। अहिले त्यो रोगले थलिएको वस्तु महिनामा 10वटा मर्दैछ। त्यस कारणले त्यसको व्यवस्थापन पनि हुनु पर्यो। बिमा, कृषि विकास ब्याङ्कबाट बिमा कार्यक्रम 76-77 मा बिमा गरेको हामीले, मैले चाहिँ अब समग्रमा हाम्रो जस्तै होला, 76-77 मा बिमा गरेको अनुदान रकम अहिले 38 लाख जति अनुदान प्राप्त हुनुपर्ने। गाई अब 100वटा जति मर्छ। अब यो कसले तिर्ने थाहा छैन। किसान मार्न पर्ने, सहकारी मार्न पर्नु भनेको किसान मार्न पर्नु हो। त्यसैले सरकारबाट केही व्यवस्था होस् भन्ने धारणा मेरो हो। जय सहकारी, जय किसान। केन्द्रीय अध्यक्षज्यू, मान्य मन्त्रीज्यू, सबै अतिथिज्यूहरू, मेरो छोटकरीमा मात्र 1 मिनट मेरो छ। अरू ठाउँमा के छ मैले त्यति जानकारी लिएको छैन। तर दुग्धीय संस्थानले पश्चिम क्षेत्रमा तपाईँको असोज महिनामा 2 चोटि 4 दिन गर्यो, कार्तिक महिनामा 5 दिन गर्यो, र हिजो र आज फेरि 2 दिन मिल्क होल्डर छ डिटिसीको। कि त्यो अन्यको तुलनामा चाहिँ अन्य डेरीको अथवा अन्य किसान केन्द्रको तुलनामा तपाईँको पैसा पनि कमी छ। तपाईँको 4 फ्याट छ भने तपाईँ 3-5 फ्याट मात्रै देखाउँछ। अनि त्यसमा के छ भन्नुहुन्छ भने त्यहाँ तलैदेखि माथि छ भने माननीय मन्त्रीज्यूलाई यो जानकारी होस्, तलदेखि माथिसम्म म प्रमाण दिएर भन्छु, तलदेखि माथिसम्म नै त्यहाँ चुहावट छ। त्यो कुरो यहाँले जानकारी गराउनु, त्यो मनन गर्नु पऱ्यो। र मैले 1 मिनट भनेको छु, सबैले टाइम दिनु पऱ्यो। रिपोर्ट त मैले धेरै गरेको छु, तर पनि छोटकरीमा के भन्छु नि, अब जुन हाम्रो 3 महिना विगत 3 महिनादेखि असोज कार्तिक मुक्सिर यो 3 महिनाको भुक्तानी पाएको छैन। अब भुक्तानी कहिले आउँछ थाहा छैन। र यो जुन अब एउटा कुरा मात्रै के छ भने यो जुन किसानलाई अनुदान भनेर कृषि मन्त्रालयले जुन दिएको छ नि, त्यो खाँटी किसानले, गाई पाल्ने किसानले यो अनुदान पाएको छैन। म तपाईँलाई म दाबका साथ भन्छु, म प्रमाण दिएर भन्छु, म देखाइदिन्छु, मान्य मन्त्रीज्यूलाई देखाइदिन्छु, त्यो खाँटी गाई पाल्ने किसानले चाहिँ अनुदान पाएको छैन। यो कुरो यही कुरो मैले निवेदन गरेँ। यसमा चाहिँ यहाँ कृषि मन्त्रालयको ध्यान जाओस्, यही नै मेरो। तनहुँ जिल्ला दुध उत्पादक सहकारी सङ्घको लेखा सम्झिन्छ कि प्रारम्भिक संस्था म्याग्दी दुध उत्पादक सहकारी संस्थाको निवर्तन गर्न अध्यक्ष। खास के भन्दा हाम्रो यो दुध चाहिँ उत्पादन कमी त अवश्य यिनै नीतिमा सरकारको त्यही कारणले दुध बिक्री नभएको कारणले भयो। र हामीले एकमात्र सुजलले हामीले त्यहाँको दुध हामीले सुजल दिन्छौँ। सुजल दिँदा के भयो त भन्दा उसले अब दुध दिन चाहिँ अब अहिलेसम्म चाहिँ मिल्क होल्डर चाहिँ दुध त लिएर अहिलेसम्म सुजल लिएको छ। तर भन्दा हाम्रो 20 सल्लाहले दुधको पैसा स्वाट घटाइदिने, प्रति लिटर यति घट्यो भने चिठी आउने। अब हामीलाई 1-1.5 महिनापछि हामी दुधको भुक्तानी पनि हामी अब दिन समयमा सक्दैनौँ। र उस्तो तपाईँ विकल्प खोल्नुहोस् भनेर उहाँले भन्नुभएको छ। र एउटा कुरो के भन्दा पश्चिमको एउटा जुन हाम्रो अहिले जे भने दुध लिने काम चाहिँ पाउडर बनाउने काम सुजलले गरेको छ। र त्यहाँ एउटा कुरो हल्ला चलेको थियो आजभन्दा 1 वर्ष अथवा 8-9 महिना अगाडि, त्यहाँ डिटिसी आउने तनहुँमा भन्ने कुरो थियो। मैले मान्य मन्त्रीज्यूलाई यसको जवाफ मागेको, यो के कुरो हो, डिटिसी तनहुँमा आउने हो कि होइन? त्यो आयो भने कमसेकम दुध उत्पादन किसानहरूको केही राहत हुन्थ्यो कि भन्ने कुरो मैले यहाँ अवसर जिम्मेवारी राखेँ। मेरो नमस्कार। समय 3 महिनाको बिचमा हामीले 31 छाक दुध बन्द गर्नु पर्यो, जसको कारण 4,03,000 लिटर दुध चाहिँ हामीले बिक्री गर्न सकेनौँ। र चितवन जिल्लामै भइरहेको एउटा पाउडर प्लान्ट छ, त्यो विभिन्न बाहनामा बन्द गरिदिन्छ र हामीले दुध त्यहाँ लाने स्थिति सिर्जना भएको छैन।
त्यो पावर प्लान्टलाई निरन्तर रूपमा सञ्चालन गर्ने अवस्था मन्त्रीज्यू मार्फत सिर्जना होस् भन्ने चाहन्छु र नेपाल सरकारबाट सञ्चालन भइरहेको एउटा यहाँ ज्यामिरेमा चिसे छ त्यसको दैनिक क्षमता भनेको 4000 लिटरभन्दा नेपाल सरकारले भर्न मान्दैन। त्यो पूर्वी चितवनमा मात्रै दुध करिब 50,000 लिटर छ भन्दा माथि छ, तर 4000 को क्षमता भएको चिसेले उपयुक्त हुने कि नहुने। र आज चिसेमा हाकिम साहबलाई फोन गर्यो, ल मेरो त बन्द छ, 4000 को भ्याटभन्दा भ्याट दिएको छैन, मैले दुध राख्न सक्दिनँ। अनि निजी चाहिँ जुन हामीले निजी डेरीहरूलाई दिइरहेका छौँ उनलाई आवश्यकता पर्दासम्म लान्छ, नपरिसकेपछि भोलि बिहान दुध बन्द गर्नु छ भने बेलुका 8 बजे आएर भोलि चाहिँ दुध उठ्दैन है भनिदिन्छ, भरे दुध लगेर कहाँ फाल्ने। यो समस्या चाहिँ तत्काल रूपमा आइरहेको छ। यो समस्या समाधानतिर मन्त्रीज्यूको ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद। साथीहरूले पीडा धेरै बेचेर आएको प्रत्यक्ष पीडा सबै किसान साथीहरूसँग म सहकारीमा नै आबद्ध छु। म व्यावसायिक पशुपालन दुध उत्पादक कृषक समाज नेपालको केन्द्रीय अध्यक्ष। 2064 सालदेखि नेपालमा कृषिको व्यावसायिक अभ्यास सुरु भएन भने हाम्रो देशमा कृषि व्यवसाय स्वाधीन हुन सक्दैन र खाद्यान्नको परिपूर्ति हुन सक्दैन भन्ने उद्देश्यका साथ राष्ट्रिय मर्मका साथ यो संस्था क्रियाशील रहँदै आएको छ। साथीहरूले धेरै कुरा राख्नुभयो। अब म करिब 12 वर्ष यता हामी र हाम्रो संस्था 7-8 वर्ष यता क्रियाशील रहिरहँदा एक वर्षमा मन्त्रीज्यूहरू नै आइरहने गइरहने फेरिरहने परिपाटी पनि त्यस्तै थियो। अहिले त 2/3 बहुमतको सरकार छ। यो सरकार 3 वर्ष आइरहेको छ। साथीहरू हुनुहुन्छ, मन्त्रालयका सचिव सहसचिव सबै साथीहरू हुनुहुन्छ। सजिलो कुरा गर्यो छोडिदियो भन्नुभयो। साथीहरूले दुध मलखातामा फाल्नु परेको छ, गाई मरिरहेको छ। अहिले गाई मऱ्यो भने त्यो बिमा कम्पनीले भुक्तानी दिँदैन। दिनको 20 लिटर दुध दुने 1.5 लाख मूल्यको गाईलाई राज्यले 1.5 लाख तोकेको छ होलेस्टन गाईलाई, उसले 50,000 बिमा गर्छ। हामी जस्ता टाठाबाठा मान्छेलाई समेत झुक्क्याउनु खोज्छ। यो हामी कागजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ आयो। व्यवहारमा निमुखा किसानहरू जसले 2-5 वटा गाई पालेर जीवन निर्वाह गरेको छ उसलाई गाउँघरका सहकारीहरूले सहकारी र केही मुखियाहरूले शून्य थपेर 36-48% ब्याज लिने सामाजिक परिवेश यथार्थ छ। ती कुराहरू सबै हामीले बुझेका छौँ। हामीलाई व्यवसायिक कृषक समाज नेपालको नेतृत्व गर्दा यी सबै दिनदुखी किसानका पीडाबाट भाग्ने अवसर हामीलाई छैन, हामी भाग्दैनौँ। यसकारण म सबै साथीहरूलाई अन्य विनय गर्न चाहन्छु, हामी जिम्मेवार भएर यसको कदम उठाउँ। अघि हाम्रो नारायण सर नगरपालिकाको मेयर साहबले त्यो साइलेजको कुरा गर्नुभयो, त्यो मेरो घर नजिकै छ। यसरी साना कुराहरू अहिले पुरै पेटभरि तपाईँ घाँस पराल खान नपाएर गाईबस्तुहरू मरिरहेका छन्। सिजनको बेलामा घाँस परालहरू किनेर राख्न सक्ने सामान्य स्टोरहरू हाम्रा छैनन्। हामीले भनेका छौँ कमसेकम एउटा प्रत्येक निर्वाचन क्षेत्रमा दैनिक 10 टन फरेजहरू सङ्कलन र बिक्री वितरण गर्ने त्यस्ता सेन्टरहरूको स्थापना गरौँ पिपिपी मोडेलमा भनेर हामीले 7-8 वर्ष अगाडिबाट कुरा उठायौँ। यी सबै कुराहरू कार्यान्वयन हुन सकेका छैनन्। तथापि अघि भन्नुभयो साथीहरूले, डेरी उद्योगको साथीहरूले म 10 वर्ष दुध उठाउँछु 15 वर्ष उठाउँछु भनिदिनुहुन्छ। 2-4 महिनापछि अहिलेको मात्रै समस्या होइन, यो मिल्क क्वालिटीको बाहना बनाएर किसानलाई लुट्ने, निर्दोष किसानलाई सधैँ पीडामा पार्ने यो अभ्यास नेपालमा छ। यो सामन्तवादको चरम पराकाष्ठ हो। त्यसकारण म सबै साथीलाई भनिरहेको छु र हामीले भनेका छौँ व्यवसायिक कृषक समाज नेपाल भन्दछ दुग्ध विकास संस्थानको सञ्चालक समिति 2 वर्षमा फेरबदल हुन्छ। मैले केही समय अगाडि दुग्ध विकास संस्थानको अध्यक्षलाई फोन गरेँ, गैर जीवार कुरा गर्नुभयो। रुद्रजी साथी हुनुहुन्छ, उहाँ पनि भर्खर नयाँ जानुभएको छ। विभिन्न समस्याहरू छन्, यसलाई व्यवस्थित गरौँ। अब 30 वर्ष अगाडि जस्तो थियो अहिले त्यस्तै छ। धेरै उद्योगी साथीहरूले क्षमताको विकास गर्नु पर्यो, किसानको बेदरमा साथ दिनु पर्यो। किसानले जति घाटा खाएर पनि गाई भैँसी पाल्नुपर्ने स्थिति र उहाँहरूले चाहिँ आजको भोलि आफूलाई चेन्ज गरेर तपाईँको लिन्न भनिदिनु मिल्ने यस्तो खालको नि यो व्यवसाय हुन्छ। यो व्यवसाय नै उद्योगै भएन, त्यो त दादागिरी भयो साथीहरू। त्यसकारण अब हामी यो खालको व्यवहार नगरौँ। ब्याङ्क वित्तीय संस्थाले निर्दोष किसानलाई लगानी गर्दैन। हामीले भनेका छौँ निर्वाहमुखी किसानलाई प्रति लिटर 5 रुपियाँ राज्यले अनुदान दिनु पर्यो। परियोजनाको आधारमा उहाँहरूलाई 20 लाख रुपियाँको सम्मको कर्जा 1% ब्याज दरमा दिने परिपाटी व्यवस्था हुनु पर्यो भन्ने कुराहरू अब हामीले मन्त्रीज्यूलाई
पनि यो सानो यो मिल्क क्वालिटीको व्यवस्थापनको बारेमा शीघ्र गर्नुपर्ने कुराहरूको बारेमा लिखित कुराहरू बुझाएको छौँ। मन्त्रीज्यूले गम्भीर रूपमा अध्ययन गर्नुभएको छ, साथीहरू सबैले गर्नुभएको छ। अब हामी सबै उद्योगी किसान हामी सबै जिम्मेवार भएर हाम्रो दुध र दुग्ध पदार्थहरू बजारीकरणमा लैजाने हामी सबैका पद्धति छैन। खै दुध उद्योगहरूको प्रचार मिडियामा कहिले देखिँदैन। एउटा मिलको चामलवालाले तपाईँको निकै प्रचार गरिरहेको हुन्छ है। हामी अरबौँ रुपियाँ लगानी भएको दुध विकास संस्थानको प्रचार चाहिँ छैन। सुनलाई पहेँलो देख्दैमा सुन भएन मान्छेले विश्वास गर्दैन नि त। यो सुन हो भनेर कन्फिडेन्टको साथ प्रचार र जनसम्पर्कमा नलानाले पनि यो व्यवसाय घाटामा गएको छ। म अनुरोध गर्दछु दुग्ध उद्योगी साथीहरूले, दुग्ध विकास संस्थानले यो जनताको उपभोक्ताको बिचमा लैजाने नयाँ प्रचारका त्यस्ता लोकप्रिय सन्देशहरू अगाडि लैजाओस्। सम्मान गर्न चाहन्छु र आजको दिनबाट वेदना नै मेरो वेदना हो भनेर त्यो किसानको वेदनालाई मिटिङ बसेको छ। यसलाई के गर्नु पर्यो मन्त्रीजीको साथमा, उहाँको हाम्रो निर्णयको साथमा हामी किसानहरू छौँ। हामीले साथ दिन तयार छौँ। हामीले व्यवसायी कृषक समाज नेपालले 2064-65देखिका मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू सबैलाई यस्ता विषयहरूमा ध्यान केन्द्रित हामीले गरेका छौँ। अब यी समस्या जस्ताको जस्तै रहिरहने। पहिलो क्वेसन त मेरो मन्त्रीज्यूलाई यो निवेदन छ कि नामहरू मैले नाम मेरो गोपाल श्रेष्ठ, जिल्ला दुग्ध सङ्घ नवलपरासी अध्यक्ष र म व्यवसायिक पनि रहेको हुँदा मेरो गाई फार्म सन्तोष गाई फार्म 70वटा गाई पालेको छु। अहिले त 500 लिटर दुध उत्पादन गरेको छु। मेरो व्यक्तिगत निजी फार्म हो त्यो। प्रधान देश भनेर कृषि मन्त्री रहिरहँदाखेरि हामीले दुधको नीति धेरै पहिलाबाट खोज्यौँ। कति मन्त्री आए, कति गए, कृषि नीति बन्न नसक्दाखेरि त्यो ठाउँमा कृषि मन्त्रीले के हेर्नु भएको छ, यो मेरो पहिलो क्वेसन छ। सम्बन्धित कृषि मन्त्रीलाई सहयोग गर्ने दुग्ध क्षेत्रको निकायहरू, हाम्रो राष्ट्रिय दुग्ध विकास बोर्ड छ, दुग्ध संस्थान छ, त्यो निकायहरूले अहिलेको कोभिड-19 को समस्यामा अधिकांश किसानहरू आज सडकमा आइसकेका छन्। त्यो किसानको भविष्य निर्धारणको लागि कस्तो नीति तय भएको छ र राज्यले बोलिरहेका किसानहरूको हक हितको लागि विभिन्न अवसरहरू, सुनाइ र समाचारहरूमा हामी समक्ष आएको छ। ती कुराहरू के को लागि सुनाइएको छ र त्यो नीति बनेको भने कहिलेबाट लागू हुने हो, या त कोरोनामा सबै गाई भैँसी सँगसँगै किसान पनि मरिसकेपछि त्यो लागू हुने हो, या किसानको लागि त्यो यथार्थ बनेको हो भने मन्त्रीज्यूले आज नै त्यो जानकारी गरिदिनुहुन्छ कि भन्ने यी दुईटा निवेदन राख्दै विशेष त समस्याको समाधानको लागि हाम्रा आजको सभापतिज्यूले सम्पूर्ण जानकारी चाहिँ आफ्नो कार्यपत्रमा प्रस्तुत गरिसक्नु भएको छ। त्यो कार्यपत्रको विशेष सुनाइ र यथार्थ कुरालाई चाहिँ किसान समक्ष आओस् भन्दै डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार बहालजीलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म डेरी उद्योग सङ्घको तर्फबाट तपाईँ उपस्थित हुनुहुने सम्पूर्ण किसान लगायत यस सेक्टरमा, दुग्ध सेक्टरमा लामो समयदेखि काम गर्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वगणहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। त्यसमा मैले दोहोऱ्याउनु परेन र केही किसानका प्रतिनिधिमूलक साथीहरूले पनि केही कुराहरू क्वेसनहरू राखिरहनु भएको छ। त्यसमा पनि मैले केही भन्नु परेन। भन्नुपर्ने विषयवस्तुहरू पुरा गर्दै जाँदाखेरि धेरै नै आउँछ। ठ्याक्कै म विषयवस्तुमा के गर्छौँ, तपाईँको जे जति कार्यहरू गर्छौँ, गोष्ठी गर्छौँ, सेमिनार गर्छौँ, पछि रामराज्य हुने कुरा गर्दा गर्दै हामी चाहिँ तपाईँको अब आजको दिनमा के गर्नुपर्ने हो त्यो कुरामा हाम्रो ध्यान जाँदैन। पछि रामराज्य हुने कुरा मात्रै हामीले गर्दा गर्दै हाम्रो आजसम्म चाहिँ तपाईँको यस्ता धेरै गोष्ठीहरू चाहिँ हामीले खेर फालिसक्यौँ। अब आजको दिनमा ठ्याक्कै वस्तुगत रूपमा भन्ने हो भने यो डेरी विषयमा आजको यो विषयसँग चाहिँ तपाईँको मिल्दोजुल्दो आजको यो कार्यक्रमसँग मिल्दोजुल्दो विषय बजारीकरण सम्बन्धी जुन समस्या चुनौतीहरू छ त्यसलाई हामीले जरोबाट बुझ्ने हो भने नेपालमा जम्मा 3 प्रकृतिको बजारीकरण गर्ने सिस्टम र पद्धति छ। जम्मा 3 प्रकृतिको, एउटा इन्फर्मल सेक्टर, एउटा चाहिँ तपाईँको प्राइभेट डेरीहरूको चाहिँ फर्मल सेक्टर, अर्को नेपाल सरकारले स्थापना गरेको दुग्ध विकास संस्थान। यो 3टा छ। यो 3टामा टोटल दुध उत्पादन भएको टोटल दुध उत्पादनको लगभग तपाईँको 20% चाहिँ यो फर्मल सेक्टरमा, 30% इन्फर्मल सेक्टरमा, टोटल उत्पादनको 50% चाहिँ तपाईँको होम टु होम किसानहरूले चाहिँ तपाईँको ओल्लो घरमा दुहेको दुध पल्लो घरमा बेच्ने
यो प्रकृति छ भनेर हामीले व्याख्या विश्लेषण मन्त्रालयहरूबाट निकालेका रिपोर्ट अध्ययन अनुसन्धानबाट हामीले यही कुरालाई यही थ्योरीलाई मानिरहेका छौँ। भनेपछि फर्मल सेक्टरमा टोटल उत्पादनको 20% दुध मात्रै फर्मल सेक्टरमा अहिले आइरहेको छ भनेपछि 30% दुध इन्फर्मल सेक्टरबाट बिक्री वितरण भइरहेको छ। समस्या कहाँनिर छ भने फर्मल सेक्टर अब इन्क्लुडिङ डिडिसी सहितको फर्मल सेक्टरमा दुध बढी भएको अवस्थामा त्यो 30% इन्फर्मलमा बिक्री हुने चिज त्यही फर्मलमा आउने र हामीलाई नै चाप पर्ने। अब दुध नपुगेको बेलामा 3 रुपियाँ 5 रुपियाँ पैसा बढी दिएर तपाईँको त्यो इन्फर्मल सेक्टरले चाहिँ तपाईँको त्यो दुध लगिदिने र फेरि चाहिँ तपाईँको फर्मल सेक्टरका डेरीहरूलाई अभाव क्रिएट हुने एउटा समस्या, मेजर समस्या यो हो। यो समस्या समाधान नगरुन्जेलसम्म तपाईँको हुँदै हुँदैन। अब अर्को समस्या कहाँनिर भने इन्फर्मल सेक्टर भनेको उसले अब तपाईँको यहाँ हाम्रो सहकारीको चाहिँ फर्मल सेक्टरको उहाँले पनिर बनाएर बेच्नु पर्यो भने 13% भ्याट तिर्नुपर्छ। उहाँको डेरीको पछाडिपट्टि चाहिँ तपाईँको सटर राखेर पनिर बनाएर बेच्यो भने 13% भ्याट पनि परेन, घिउमा भ्याट पनि लागेन, त्यसमा भ्याट पनि लागेन भनेपछि त 5-6 रुपियाँ त्यहाँ चाहिँ डिफ्रेन्स छ। यो कारणले गर्दा फर्मल सेक्टर सर्भाइभ हुन सकिरहेको छैन। जबसम्म फर्मल सेक्टर सर्भाइभ हुन सक्दैन इन्फर्मल सेक्टर अब भार जति यो 20%ले बोक्नुपर्ने, गाली गलोज कुटाइ पिटाइ चुटाइ जम्मै चाहिँ तपाईँको 20%ले बोक्नुपर्ने, 30% राम्रोसँग बिजनेस गरेर बसिरहेको छ त्यहाँ चाहिँ त न खाद्यको अनुसन्धान अधिकृत गरेर चाहिँ तपाईँको यो क्वालिटी त छैन भनेर चेक गरिरहेको छ, न चाहिँ तपाईँको उसले चाहिँ कर राजस्व भ्याट केही तिर्नुपर्छ केही तिर्नु पर्दैन। यसलाई समाधान गर्ने के एउटा कुरो, यही कारण एउटा प्रमुख कुरो र यसैको चापले यही 30% दुध चाहिँ तपाईँको अब हामी सबै किसानका प्रतिनिधिज्यूहरू यहाँ छौँ, व्यवसायिक किसानहरू पनि हुनुहुन्छ। अब त्यो दुध बढी भएको अवस्थामा त चाप त्यो 30% पनि थपिएर आउँछ यो कुरो त रियालिटी हो। र अब दुध हामी कन्भर्जन गर्नलाई फर्मल सेक्टरले त किन गरेन, उद्योगीहरूले किन गरेन भन्ने कुराहरू आएछ, सकेसम्म त गरिरहेकै पनि छन्। अब तपाईँको त्यो कन्भर्जन गर्नु भनेको नि भन्न सजिलो छ। भगीरथ सर यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ उपाध्यक्षज्यू चाहिँ कुवर सर यहाँ हुनुहुन्छ, अर्को रामप्रसादजीको नि डेरी छ, किसानकै प्रतिनिधि हो, उहाँहरूकै गाई छ। कन्भर्जन गर्नु भनेको चाहिँ सिधा भाषामा 12.5 लिटर दुध दिएपछि 11.5 लिटर बन्ने दुध आउँछ हामीलाई। त्यसमा प्रति लिटर 12 रुपियाँ 85 पैसा ज्याला तिरेर 12 रुपियाँ 85 पैसा ज्याला तिरेर 12.5 दुध हामीले पाउडर प्लान्टमा बुझायौँ भने 11.5 बन्ने दुध आउँछ। त्यहाँनिर मार्जिन कम, त्यहाँनिरको समस्यामा ध्यान दिनु पर्यो। यही भएको कारणले गर्दा हामीले कन्भर्जन गर्नलाई प्रोत्साहन गरौँ, कन्भर्जन गर्न प्रोत्साहन गरौँ भनौँ। अब उद्योगीहरूलाई चाहिँ तपाईँको यो प्रोत्साहन दिनु हुँदैन, कहाँ कन्भर्जन गरेर ठुला उद्योगीहरू पैसावालाहरू यिनीहरूलाई त दिनै हुँदैन भन्ने दृष्टिकोण भएपछि हुन्छ कि। अब जति सक्दो त गरिरहेछ डेरीहरूले, जति सक्दो त गरिरहेछ। अब आफै मिचिनी गरी त तपाईँको कसले व्यवसाय गर्छ। अब मेरो 12.5 दुध दिएर 11.5 बन्ने चिज हामीले प्राप्त गर्छौँ, 13 रुपियाँ पैसा त्यहाँ पैसा लाग्छ। अब त्यसलाई अहिले पेरिसेबल आइटम एउटा टाइम पछि त्यसको चाहिँ आयु समाप्त हुन्छ, त्यसलाई फेरि आजको दुध चितवन मिल्कमा जाएर बनाएको पाउडरको चाहिँ तपाईँको दुध बनाएर मार्केटमा पठाउँ। अहिले त 32, अब त्यो 32-34 लाग्ने भयो, डबल चाहिँ सिस्टम घुमाउनु पर्दाखेरि त 32-34 लाग्ने भयो। यहाँनिरको मागको विषयमा धन्न म आदरणीय यो सेक्टर बुझेका किसान दाजुभाइहरूलाई चाहिँ नमन गर्न चाहन्छु। डेरी यो कन्भर्सन गर्ने चाहिँ डेरी उद्योगहरूलाई त्यो कन्भर्सनको चार्ज दिए भनेर किसानहरूले बोलिरहनु भएको छ, सरकारले किन बुझिदिएन। जम्मा प्राइभेट सेक्टरमा रहेको डेरी उद्योगीहरूले हामीले गत साल उद्योग सङ्घसँग आबद्ध भएका डेरी उद्योगीहरूले 1.25 लाख लिटरको असारभन्दा अगाडि कन्भर्जन गरेर राखेको चिज अहिले पनि चाहिँ तपाईँको हामीले सबै सक्न सकेका छैन। फेरि त्यहाँबाट यता चाहिँ हामीले चाहिँ त्यो स्टक थुपार्दैछौँ भनेपछि अब हामीले गर्ने के, त्यही भएको हुनाले बजारीकरणको समस्या भन्नाले किसानहरूले दुध उत्पादन गर्छौँ
अनि बजारमा लैजान्छन् र बजारमा चाहिँ नि जाँदाखेरि अहिले बजारमा के छ भने एकदम प्रतिस्पर्धा छ कि अहिले चाहिँ नि प्रशोधित दुध र चाहिँ नि प्रशोधन नभएको दुध यसरी बजारमा अहिले गइरहेको अवस्था छ। त्यो बजारमा गएको दुधलाई हामीले चाहिँ नि अहिले किसानहरूले प्रतिस्पर्धाको रूपमा उपभोक्ताहरूले लिइरहेको छ र उनीहरूलाई अहिले ट्याक्कै हामीले चाहिँ नि घरमै होम डेलिभरी नै गर्नुपर्ने अवस्था देखिन्छ र त्यो होम डेलिभरी गर्नको लागि किसानहरूले आफ्ना चाहिँ नि साधनहरू कम भएको र चाहिँ नि डेरीहरूले त्यसलाई प्रत्यक्ष किसानको साथमा लान नसकेको र अर्को कुरा के छ भने कोभिड-19 जो कोभिड-19 को प्रभाव छ त्यो प्रभावको कारणले पनि किसानहरू डराइरहेको छ र उपभोक्ताहरू डराइरहेको छ। एक आपसमा उनीहरू चाहिँ नि यो दुध चाहिँ नि बाट चाहिँ कोलिफर्म आउँछ कि हैन आउँछ कि भन्ने यस्तो उनीहरूलाई एकदम सङ्कुच छ। त्यो कारणले गर्दाखेरि पनि अहिले दुधमा बजारमा चाहिँ दुधको चाहिँ अभाव हुँदाहुँदै पनि बजारमा दुध हामीले पुर्याउन नसकेको अवस्था छ। दुग्ध विकास संस्थान अधिक अटल र एकदम स्टेबल भएर किसानहरूको सकेसम्म चाहिँ मर्का नपरोस् भनेर हामीले दुध सङ्कलन गर्ने कार्यहरू गर्यो र दैनिक 70,000 लिटरसम्म हामीले पाउडर कन्भर्जन गऱ्यौँ र त्यसको फलस्वरूप अहिले हामीसँग किसानहरूलाई जुन 1.5-2 महिनाको हामीले केही भुक्तानी दिन बाँकी छ त्यसको चाहिँ हाम्रो खास गरी स्टक बढी भएको र चालु खर्चको चाहिँ अभावको कारणले हामीले दिन सकेका छैनौँ। पेमेन्टहरू हामी गर्नेछौँ र खास गरी यो बजारीकरणको समस्यामा हेर्दाखेरि हामीले चाहिँ काठमाडौँ उपत्यका खास गरी सम्पूर्ण डेरी यो फिडर डेरीहरूको उसमा हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा बजार केन्द्रित गरेर हामीले चाहिँ दुग्ध सङ्कलन गर्ने प्रशोधन गर्ने गर्थ्यौँ र अहिले काठमाडौँ उपत्यकाको बजार भनेको दुध बिक्री गर्ने गरेको थियो भने अहिले हामी 80,000मा चाहिँ खुम्चिरहेका छौँ। यसको लागि पनि हामीले धेरै पहल गरेर धेरै चाहिँ हाम्रो चाहिँ यो बजार प्रवर्धनको लागि मान्छेहरू खटाएर हामीले यो अवस्थामा पुगेका छौँ र हामीले निकट भविष्यमा चाहिँ हाम्रो चाहिँ अब अलिकति सामान्य अवस्था हो भनेदेखि हामीले 1 लाख लिटर दुध चाहिँ हामीले दैनिक रूपमा बिक्री गर्ने हाम्रो चाहिँ एउटा लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र यसरी हामीले बजार प्रवर्धन गर्न सकेको खण्डमा चाहिँ यो दुध बिदा भन्ने होलिडे भन्ने कुराहरू चाहिँ भन्दा पनि हामीले अहिले 2-4 दिनदेखि चाहिँ यो केही प्राविधिक समस्या भएर पोखरामा हामीले पाउडर कन्भर्जन गर्ने क्रममा त्यहाँको चाहिँ मेसिनरीमा केही समस्या आएको हुनाले अलिकति हामीले चाहिँ त्यो समस्या परेको हो र ओभर स्टक भएको कारणले गर्दाखेरि नै हामीले यो किसानहरूलाई हामीले यो शब्द पनि उच्चारण गर्न चाहन्न थियौँ वास्तवमा दुध होलिडे मिल्क होलिडे भनेर। तथापि बाध्यताको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ हुन गइरहेछ। यसमा म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु संस्थाले यहाँहरूबाट उत्पादित दुध सङ्कलन नियमितता गर्ने छ र यहाँहरूको चाहिँ जुन समस्या छ भुक्तानीको समस्या पनि नियमित रूपमा हामी गर्नेछौँ र भन्दै अब यहाँको केही जिज्ञासाहरू पनि आएका छन् र त्यो अरू चाहिँ तपाईँहरूसँग फेरि पनि फोकस गरेर जुन कार्यक्रम गर्नुभएको छ त्यसका लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। अब दुधको चाहिँ कुरा गर्दाखेरि मैले 1-2टा पोइन्ट कुरा के गर्न चाहन्छु भन्दाखेरि लाइभ स्टक सेक्टरको सबभन्दा ठुलो 9% GDP भएको त्यसपछि 5 लाखभन्दा धेरै मान्छेहरू चाहिँ यो के अरे दुध क्षेत्रमा संलग्न भएको त्यसपछि ग्यास पनि तपाईँको अर्बान एरियादेखि भिलेज के अरे तपाईँको एउटा भिलेज एरियामा फ्लो भएको कुरा चाहिँ यहाँसम्म अवगतै छ। अर्को कुरा के हो भन्दाखेरि जस्तो WHO ले रिकमेन्डेसन गरेको चाहिँ प्रति व्यक्तिले प्रत्येक वर्षमा 51 लिटर खानुपर्छ तर अहिले पनि हाम्रो नेपालमा देख्नुभयो भने 76 लिटर मात्रै छ। यसको धेरै ग्यापिङ नै परेको अवस्था छ। त्यसैले नेपालमा धेरै दुध भएर के अरे तपाईँको समस्या भएको होइन। नेपालमा धेरै दुध भएर समस्या भएको होइन किन भन्दाखेरि यसको पनि WHO को रिकमेन्डेसन अनुसार चाहिँ हाम्रो लिमिटेसन भनेको तपाईँको 15 लिटरमा चाहिँ 15 लिटर अहिले पनि चाहियो भन्ने कुरा चाहिँ यथार्थ सधैँ यहाँहरूसँग। तर मलाई के लाग्छ भन्दाखेरि यहाँहरूको प्लेटफर्मबाट म के भन्न चाहन्छु भन्दाखेरि र मैले 2-3वटा चाहिँ प्लेटफर्ममा गएको र मैले के देखेँ भन्दाखेरि डेरी सेक्टरका सबै भीष्म पितामहहरू चाहिँ एकै ठाउँमा बस्नुहुन्छ। हामी पनि बस्छौँ तर समस्या ल्याउँदाखेरि समस्याको यस्तो समस्या आउँछ कि सबै समस्या हुँदै समस्या के को समाधान गर्ने कुरा चाहिँ आउँदैन नि। यसकै कारणले मलाई के लाग्छ भन्दाखेरि अहिलेसम्म डेरी सेक्टरहरू पनि तपाईँको जहिले पनि एउटा सानो समस्या आउँदाखेरि पनि तरङ्गित हुने यो यथार्थ कुरा मलाई एज अ इडीको हिसाबले म भन्न चाहन्छु। साथीले भने जस्तै दुग्ध विकास संस्थानमा पनि
यो समस्या छ। 8-9 महिना लकडाउनको अवस्थामा दुग्ध विकास संस्थान अडिग अटल र एकदम स्टेबल भएर किसानहरूको सकेसम्म चाहिँ मर्का नपरोस् भनेर हामीले दुध सङ्कलन गर्ने कार्यहरू गर्यो र दैनिक 70,000 लिटरसम्म हामीले पाउडर कन्भर्जन गऱ्यौँ र त्यसको फलस्वरूप अहिले हामीसँग किसानहरूलाई जुन 1.5-2 महिनाको हामीले केही भुक्तानी दिने बाँकी छ त्यसको चाहिँ हाम्रो खास गरी स्टक बढी भएको र चालु खर्चको चाहिँ अभावको कारणले हामीले दिन सकेका छैनौँ र तथापि हामी अब क्रमिक रूपमा यो पेमेन्टहरू हामी गर्नेछौँ र खास गरी यो बजारीकरणको समस्यामा हेर्दाखेरि हामीले चाहिँ काठमाडौँ उपत्यका खास गरी सम्पूर्ण डेरी यो फिडर डेरीहरूको उसमा हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा बजार केन्द्रित गरेर हामीले चाहिँ दुग्ध सङ्कलन गर्ने प्रशोधन गर्ने गर्थ्यौँ र अहिले काठमाडौँ उपत्यकाको बजार भनेको विगतमा 1,20,000सम्म डिडिसीले दुध बिक्री गर्ने गरेको थियो भने अहिले हामी 80,000मा चाहिँ खुम्चिरहेका छौँ। यसको लागि पनि हामीले धेरै पहल गरेर धेरै चाहिँ हाम्रो चाहिँ यो बजार प्रवर्धनको लागि मान्छेहरू खटाएर हामीले यो अवस्थामा पुगेका छौँ र हामीले निकट भविष्यमा चाहिँ हाम्रो चाहिँ अब अलिकति सामान्य अवस्था भनेदेखि हामीले 1 लाख लिटर दुध चाहिँ हामीले दैनिक रूपमा बिक्री गर्ने हाम्रो चाहिँ एउटा लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र यसरी हामीले बजार प्रवर्धन गर्न सकेको खण्डमा चाहिँ यो दुध बिदा भन्ने होलिडे भन्ने कुराहरू चाहिँ भन्दा पनि हामीले अहिले 2-4 दिनदेखि चाहिँ यो केही प्राविधिक समस्या भएर पोखरामा हामीले पाउडर कन्भर्जन गर्ने क्रममा त्यहाँको चाहिँ मेसिनरीमा केही समस्या आएको हुनाले अलिकति हामीले चाहिँ त्यो समस्या परेको हो र ओभर स्टक भएको कारणले गर्दाखेरि नि हामीले यो किसानहरूलाई हामीले यो शब्द पनि उच्चारण गर्न चाहन्न थियौँ वास्तवमा दुध होलिडे मिल्क होलिडे भनेर तथापि बाध्यताको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ हुन गयो। यहाँ समस्याहरू देख्यौँ, सबै समस्या हामीले पढ्यौँ। मैले लिएर यी समस्याहरूलाई कसरी एकचोटि हामीले अध्ययन यसको बारेमा छलफल र काठमाडौँमै अन्तर्क्रिया गरेर माननीय मन्त्रीज्यूलाई पनि हामीले यसको बाटो के, यसको स्थिति कहाँ भनेर हामी राख्ने नै छौँ। त्यो प्रतिबद्धता यहाँ राख्दै म 1-2 कुरा मात्रै के भन्न चाहन्छु भन्दा समस्या छ समस्या त छ सबैतिर छ, तर समस्या पनि यहाँ मैले समाधानहरू पनि तपाईँहरूले बोलेकै कुराहरूबाट धेरै कुरा निकालिसकेका छु। त्यसैले समस्या पनि यति बिग्राल छैन कि यो समाधानै गर्न सकेन। समस्याका समाधान हामी गर्न सक्छौँ। पछिल्लो 12-14 वर्षमा दुधको उत्पादन डबल भएको छ। यहाँहरूले विचार गर्नुहोस्, अहिले 24 लाख मेट्रिक टन दुध उत्पादन, आजभन्दा 12-13 वर्ष म सहसचिव हुँदाखेरि मैले लोकसेवामा लेख्दा 12 लाख कि 13 लाख मेट्रिक टन दुध उत्पादन हुन्छ भनेका थियौँ। 25 वर्ष पहिला जानुभयो भने यो देशमा जर्सी भेटाउन गाह्रो थियो। उही गीतानगर जानु पर्थ्यो या एउटा रूपन्देहीको एक ठाउँ जानु पर्थ्यो जहाँ जर्सी पाइन्थ्यो। अहिले 75 जिल्लामा मनाङमा पनि जर्सी छ, मुस्ताङमा पनि जर्सी छ, जहाँ पनि जर्सी छ। हामीले फड्को नमारेको होइन र आजको दिनमा माननीय मन्त्रीज्यूले अत्यन्त यो धानलाई बढी फोकस गर्नुभयो। त्यो नम्बर 1 हाम्रो कृषि अर्थतन्त्रको पहिलो पिलर हो। दोस्रो पिलर चाहिँ दुध हो र यो दुध विषयमा आज चाहिँ गहनतम अन्तर्क्रिया भएको छ। गाई पाल्ने कसरी गरे, त्यही गाई पाल्यो दुध बिक्दैन, दुध कन्ज्युम हुँदैन। अनि हाम्रा मान्छेहरू भारतका दुध विक्रेताहरूबाट चाहिँ कतै कतै बिकेको भन्ने सुन्छु। त्यो दुधलाई चाहिँ कन्ट्रोल गरे भयो पनि इन्डियाको दुधमा। अनि त्यसपछि आफ्नो दुध गर्नु पर्ने हाम्रो क्यालकुलेट कि हामी स्टडी गरेर हाम्रो जनसङ्ख्या कति, हामी कति दुध प्रयोग गर्छौँ, मासु कति प्रयोग गर्छौँ र दुधको खपत अहिले उत्पादन गर्छ, दुध कति खपत हुन्छ वी हेभ टु डिसाइड। त्यसपछि यदि दुध पालो भने अब यहाँ अहिले हाम्रो अध्यक्षले राख्नुभयो, अब यहीँको स्याहार्न सकाएको छैन, फेरि चाहिँबाट गाई ल्याउने के ल्याउने अनि त्यसपछि अनि भएका कारणहरू भने यो मानेमा चाहिँ जुन खालको माग गराउनु भएको छ किसान दाजुभाइले, म पक्षमा छु। तर हामी ती पक्षमा पनि हामी जति पनि यहाँ अहिले चाहिँ केही बोल्न सक्ने टाटा बाटो जम्मा भएको छौँ। त्यो किसान जसले अहिले हेरिरहेको छ, आज यहाँ सालर सभा उतातिर अरू त त्यहाँ गएको छ, मेरो पनि दिन आउँछ कि 2-4 गाई पाल्नु पर्छ। यो हेर्न जाँदा तैँले पाल भनेर आज भन्ने अवसर दिनुपर्छ माननीय मन्त्रीज्यूबाट। र मैले पनि के भन्नुपर्छ भने तपाईँ गाई पाल्नुहोस्, तपाईँको जीवन सुरक्षित छ, त्यहीबाट तपाईँको जीवन चाहिँ वास्तव समृद्धिबाट तपाईँ हिँड्न सक्नुहुन्छ भने बाटो तैँले दिनुपर्ने हुन्छ नि। त्यसले यहाँ समय बोल्छ। निमित्त सचिवले हाम्रो कुरा हो, त्यसले गर्दा म त्यसमा धेरै दोहोऱ्याउन चाहन्न।
अहिलेको समस्या यो अहिलेको नै हो, लामो समय रहन्न। किनभने यसभन्दा अगाडि पोहोर परारसम्म पनि अथवा पोहोरै साल पनि गएकै वर्ष पनि कोभिड सुरु हुनुभन्दा अगाडिपट्टि मलाई यस्तो प्रेसर थियो कि दुध ल्याउनु पर्यो, यो एसएमपी ल्याउनु पर्यो भनेर यतिवटा डेलिगेसन थियो, पख एकैछिन हेर्नुपर्छ भन्ने मलाई असाध्य दबाब थियो। रोक्दा रोक्दै कोभिड पनि आयो र हामी अर्को सङ्कटमा गयौँ। वास्तवमा लिन सिजनै भएन, गएको सिजन त हामीलाई लिनै भएन। उत्पादन त आफ्नो किसानको त उसमा उसमा त घट्यो होला, तर हामीलाई यो उत्पादन र वितरणको हिसाबले भन्ने हो भनेदेखि र क्रस र लिन भनेर हामीले हेर्नै परेन, बुझ्न परेन। अस्तिसम्म पोहोरसम्म यसको अर्थ के हो भन्दाखेरि हामीले उत्पादन गरेको दुध अलिकति होल्ड गर्ने, त्यसलाई चाहिँ पाउडर बनाउने कुरा मात्रै हो, त्यस बाहेकको अरू बजार हामीसँग छँदै थियो। तर त्यसले मात्रै हाम्रो समस्या समाधान हुँदैन थियो, लिनै भएन। उत्पादन त आफ्नो किसानको त उसमा उसमा त घट्यो होला, तर हामीलाई यो उत्पादन र वितरणको हिसाबले भन्ने हो भनेदेखि र क्रस र लिन भनेर हामीले हेर्नै परेन, बुझ्न परेन पनि गरेको छु भनेको छु। बिचमा चाहिँ के भयो भने हामीसँग डिडिसीसँग करिब थुप्रिएको हिसाबले बटर, एसएमपी यो सबै हेर्दा यो चिजहरू हेर्दाखेरि करिब कति 1 अरब हो, अथवा सङ्ख्या मलाई ठ्याक्कै थाहा भएन कति थुप्रियो। र यस्तै करिब उस्तै जस्तो प्राइभेट र सरकारसँग यो सबै चिजहरू थुप्रियो। किसानसँग लिँदाखेरि डिडिसीले मात्रै 20 करोड रुपियाँको हामीले बढी दुध किनेका छौँ। किन्न पहिले हामीले प्लान गर्ने, त्योभन्दा अघिल्लो वर्ष लिएको भन्दा अस्ति हामीले बढी लिएका छौँ। कपिलवस्तुको दुध हामी विराटनगर गएर लगेर चाहिँ पाउडर बनाएका छौँ। रात दिन जति सकिन्छ होइन, हामीले त्यसलाई 3 शिफ्ट कारखाना चलाएर हामीले लिएका छौँ। दुध फाल्नु नपरोस् भन्ने कुरालाई हामीले ध्यान दिएका छौँ। यो कुरा यहाँहरू सबैलाई थाहा छ भन्ने लाग्छ। मन्त्रालयले त्यो बिचमा कति मेहनत गर्यो भन्ने कुरा, डिडिसीले कति मेहनत गर्यो भन्ने कुरा यहाँहरूलाई थाहा छ भन्ने मलाई लाग्छ। यसो गर्दाखेरि यो तत्कालको कुरा त यो अहिलेको कोरोना हो। तत्कालको समस्या कोरोनाले केही समस्या ल्याएको छ। यो समस्या हाम्रो मात्रै होइन, यो सरकारको यो पब्लिक जनताको मात्रै समस्या होइन, संसारभरिको। हाम्रो मात्रै नेपालको सरकार, नेपालको पब्लिकको मात्रै कुरा भएन कि यो संसारभरिको उद्योग धन्दा, हाम्रो सम्पूर्ण सामाजिक सङ्गठन व्यवस्था यसमाथिको सङ्कट आएको छ। यो कुरालाई हामी सबैले उत्तिकै महसुस गरौँ। यो कोरोना हामीलाई मात्रै आएको र यो खास गरी यसको सारा जिम्मा कुनै खास संस्थाले, कसले, कुनै निकायले लिनपर्छ भन्यो भने पनि सम्भवतः अलि उचित हुँदैन होला भन्ने मलाई लाग्छ। यसै भन्नुभएको छ भन्ने पनि होइन, तर एउटा मानसिकता, एउटा माग राख्दाखेरि चाहिँ स्वाभाविक हो। आफ्नो क्षेत्रबाट माग राख्दाखेरि त्यस हिसाबले माग राख्ने कुरा स्वाभाविक हो, तर यसको समाधानको कुरा गर्दाखेरि हामी सबैले यो संसारभरि यो मानव जातिमाथि परेको यो सङ्कटका बेलामा हामीले बेहोर्नु पर्ने हाम्रो भागको कुरा कति हो, त्यसका लागि भने हामी सबै, सरकार पनि आफ्नो भागका लागि तयार हुन पर्यो र व्यक्ति पनि, नागरिक पनि सबै त्यसरी तयार हुनु पर्यो। र यसै गरी हामी सबै नागरिक, सरकार, राज्य मिलेर हामी यसको सामना गरेर जान्छौँ। म त्यसका लागि सबैलाई अपिल गर्छु। म त्यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडि खास गरी अस्ति मध्य कोभिडको बेलामा होइन, जतिखेर सबै कुरा डिस्टेबलाइज भयो, दुध खानेहरू गाउँमा गए मात्रै होइन, थोर देर तिनले चाहिँ दुध उत्पादन गर्न सहयोग गरे। दुध खाने जति निक्ले, उत्पादन गर्ने बढे, बिक्री गर्ने ठाउँै थिएन। त्यसले सङ्कट आइदियो। कस्तो त्यही बेलामा जतिखेर हामीसँग करिब 1.5 अरब कति, यो मैले ठ्याक्कै यो भुलेँ, एकदम हाहाकार भयो। राख्ने ठाउँ छैन, दुध राख्थ्यो पाउडर राख्ने ठाउँ छैन, बटर राख्ने ठाउँ छैन। हामी चिज राख्न नसकेर त्यो रसुवाको चाहिँ दुध लिन सकेनौँ। अस्ति 1 महिनाको चाहिँ दुध पैसा दिएको पनि उठाउन सकिएन, किनभने राख्ने ठाउँ हामीसँग थिएन। यही क्रममा हामीले चाहिँ
मैले बिचमा एकचोटि सोचेँ कि होइन हामी कहाँ यत्रो दुध थुप्रिया छ भनेदेखि हामीले चाहिँ लासातिर बेच्न सकिन्छ कि सकिँदैन होला, चाइनिजहरूसँग कुराकानी गरौँ कि भनेर कुरा गरेको त त्यहाँ एफएमडी भएको मुलुकहरूबाट दुध लैजाँदा रहेछन् चाइनिजहरू फेरि, अथवा इन्टरनेसनल्ली त्यस्तो चाहिँ रहेछ जहाँ यो खोरेत आदि रोगहरू छन् त्यहाँ चाहिँ त्यो मुक्त भएको भनेको सर्टिफाइड नभएको मुलुकबाट जाँदो रहेनछ। अब के गर्ने? अनि बोलाएर साथीहरूलाई सोधेँ मैले, मन्त्रालयको हाम्रो पशु विभागको चाहिँ साथीहरूलाई सबैलाई सोद्धाखेरि यो कहिले हुन्छ त हामी कहाँ एफएमडी मुक्त, कहिले गर्न सकिन्छ, के छ हाम्रो योजना भन्दाखेरि हाम्रो चाहिँ 2030 सालमा सन् 2030मा चाहिँ एफएमडी मुक्त गर्ने योजना रहेछ। अनि यो 31 किन नभएको, 29 किन नभएको, 30 किन भएको भन्दाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घले एउटा यो दिगो विकास लक्ष्यहरू बनाएर छ, त्यसअनुसार हाम्रो प्लानिङ कमिसनले चाहिँ हाम्रो लक्ष्य बनाउँदाखेरि त्यस्तो बनाएको रहेछ। अनि यसलाई चाँडै सकिन्छ कि सकिँदैन, गर्दा हामीले सक्यौँ भने हुन्छ कि हुँदैन, कसैले मतलब बिग्रने पो हो कि हामीले एफएमडी मुक्त भयौँ भने के हुन्छ, बिग्रन्छ भने 3 वर्ष वरिपरिमा बेसिकली सकिन्छ। यसको सर्टिफिकेसन आदि इत्यादिका पनि कुराहरू छन्, तर बेसिकल्ली हामीले यो पोलियो थोपा खुवाउने जस्तै अभियान गरेर लैजानु, किनभने यो उसले पोलियो खुवाएर हुँदैन, सङ्घीय मन्त्रालयले हामीले अहिले बजेट त्यस खालले हामीले व्यवस्था गरेका छ। अब 3 वर्षमा हामीले चाहिँ यो एफएमडी मुक्त गर्नुपर्ने एउटा कुरा छ। तर त्यही बिचमा हाम्रो केही उद्योगी साथीहरूले नै यो खास गरी यो दुध पाउडर बनाउने उद्योगी साथीहरूले के ल्याउनुभयो भने कहीँ बेच्न कहीँ बेच्न सकिन्छ कि भनेर मैले उहाँहरूसँग कुरा गर्दाखेरि बङ्गलादेशमा सकिन्छ कि भन्ने कुरा हो। त्यहाँ हामीले मैले हाम्रो राजदूतावासमा कुरा गरेँ। कुरा गर्दाखेरि समस्या के रहेछ भने बङ्गलादेशको मार्केटमा एसएमपी $3 को 1 किलो रहेछ, जबकि हाम्रो कस्ट अफ प्रोडक्सन नै $5 जति पर्दो रहेछ। अब के गर्ने? $5 हाम्रो कस्ट अफ प्रोडक्सनमा छ, बङ्गलादेशको मार्केटमा $3 मा चाहिँ एसएमपी प्रति केजी छ। त्यसको अर्थ के हो भने हाम्रो कस्ट अफ प्रोडक्सन, हाम्रो लगानी बढी छ। लगानी बढी छ भन्नुको अर्थ हाम्रो टेक्नोलोजी, दुधको उत्पादनको प्रविधि हाम्रो कमजोर छ, नस्ल कमजोर छ, अरू त्यसको प्रिजर्भेसनदेखि लिएर यो कमजोर छ। यसरी हेर्दाखेरि यही एउटै घटनाले हाम्रो दुधको व्यवस्था सम्पूर्ण देखिँदो रहेछ कि यो चाहिँ पशुपालनदेखि लिएर दुधको व्यवस्था समेत त्यो अस्तिको हामीसँग अलिकति बटर एसएमपी र यो चिजहरू थुप्रिएको घटनाले हाम्रो टेक्नोलोजी देखाउँदो रहेछ, हाम्रो मार्केट सिस्टम देखाउँदो रहेछ, हाम्रो रोगको पशु स्वास्थ्यको अवस्था देखाउँदो रहेछ। त्यस्तो अवस्था छ भाइ, हामी त्यस्तो अवस्थामा छौँ। त्यसले गर्दा हामीले फेर्ने यो चाहिँ व्यवस्थालाई हो। र यो कुरा फेरि यहाँ मात्रै यो दुधको कुरामा मात्रै छैन, यो माछा मासु अझै समस्या छ, किनभने यसमा अझै बढी यो खास गरी दानाको प्रयोग र केही उद्यमीहरू मात्रै टिक्न सकेको। करिब मैले सुनेको, कति तपाईँहरूसँग अझै तथ्याङ्कहरू होला, 70% हरेक 3 वर्षमा 70% साना यो पोल्ट्रीका किसानहरू 70% फेरिन्छन् प्रत्येक 3 वर्षमा, भनेको टिक्नै सक्दा रहेनछ। अलि ठुलो गर्नेहरू चाहिँ त्यहाँ टिकिराखेका छन्। दुधको भन्दा अझै हालत त्यहाँ पोल्ट्रीको, साना पोल्ट्रीहरूको अझै आउने र जानेहरूको मात्रै हेर्ने हो भने त्यहाँ अझै दुर्दशा छ। धानको कस्ट अफ प्रोडक्सन कति हो भन्दाखेरि करिब 1800-2200 ठाउँ हेरिकन लेबरको अनुसार प्रति क्विन्टल लागि हामीले 5वटा नीतिगत आधारहरू तयार गर्यौँ। र दुर्भाग्यले के भयो भने यही कोभिडको बेलामा पर्यौँ, हामी यसैमाथि पर्यौँ, कोभिडको बेलामा पर्यौँ र केही हाम्रा आफ्नै कमी पनि रह्यो। मैले त्यो भन्नका लागि म मन्त्री भएर मैले यसलाई चाहिँ मैले यसलाई रोकेको छैन। हाम्रा केही कमी भयो, हामीले योभन्दा अझै बढी गर्नुपर्छ। गएको बजेटमा हामीले गर्नै पर्ने काम के थियो भने कमसेकम हरेक वार्डमा एउटा प्राविधिक पुग्ने गरी हामीले अस्ति व्यवस्था गर्नै पर्ने थियो। 1, 2 सबैले कृषि ऋणमा सहज पहुँच पाउने कुरालाई हामीले ग्यारेन्टी गरिदिनु पर्छ। सम्म कृषि ऋण ल्याएका छौँ हामीले, पहिला 5 थपिदिने मात्रै थियौँ, 5 थपिदिन्थ्यौँ मात्रै, पछि हामीले चाहिँ त्यसलाई अहिले हामीले 5 मा ल्यायौँ।
केही कुरा हामीले अस्तिको बजेटमा गरेका छौँ, तर राम्रो अझै चाहिएको आजको कृषि व्यवस्थालाई नयाँ जलमा उभ्याउनका लागि कृषिको बजेट हामीले बनाउन सकेका छैनौँ। यो म दुनियाँका सामने स्वीकार गर्छु। तर यो आखिर हाम्रै चिज हो, हामीले नगराएर कसैले गराउँदैन, अर्को आएर बनाइदिने कुरा पनि होइन। त्यसले गर्दा आगामी दिनमा हामी यस अनुकूल अस्तिको बजेटमा बाँकी रहेका समेत कामहरूलाई पुरा गर्ने गरी आगामी दिनमा हामीले अझै जङ्गी सुधारका कामहरू हामीले गर्नुपर्नेछ। हामी त्यसको तयारीमा चाहिँ छौँ। कुनै आधार छैन। हामीले 38-40 लाख जति कृषक हुन् आगामी दिनमा, एकदम अन्तिम हालतमा छौँ हामी। अब हामी एउटा आम कृषकहरूको सूचीकरण गर्दैछौँ, कृषि उद्यमको सूचीकरण गर्दैछौँ। त्यसले हामीलाई मल बिउ पानी बाँकी योजना बनाउने गरी हामी एउटा आम सूचीकरणको अभियान सुरु गर्दैछौँ। यो चाँडै नै गर्दैछौँ। गर्न त अलि अगाडि गर्नेतर्फ त हामी सुरु गरि नै सक्यौँ। एकदम सुरुको हाम्रो प्रयत्नहरू कमजोर भएका छन्, अझै हामीले गर्नुपर्नेछ, ध्यान दिनुपर्नेछ। तर हामीले सुरु चाहिँ गरि नै सकेका छौँ र यसरी दुध क्षेत्रमा पनि हामीले यही तत्परताका साथ, यही सङ्कल्पका साथ हामीले अगाडि बढ्ने प्रयत्न गर्दैछौँ। आगामी दिनमा पनि तपाईँहरूसँग छलफल हुनेछ। चिन्ता नगरौँ, तपाईँहरू नथाक्नु होला, सरकार थाक्दैन, म थाक्दिनँ साथी हो। अगाडि बढौँ। हस्, धन्यवाद, नमस्कार। र कार्यक्रममा काम रहेछ। देशभरिको यो सूचीकरण गर्ने भन्ने कुरा सजिलो कुरा रहेनछ। यो सबै गर्दैछौँ। बाइब्याक हामीले गर्ने भनेर भन्यौँ, एउटा ठुलो काम हो। हामीले अझै राम्ररी गर्न सकेका छैनौँ भन्ने कम्प्लेनहरू आइरहेको छ धानको बारेमा। तर जुन सुरु गऱ्यौँ, यो असाध्यै राम्रो सुरुवात गरेका छौँ। अहिले